नमस्कार, न्यूज 24 को नियमित प्रस्तुति कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। राज्यका अङ्गहरू प्रभावकारी नभएपछि आम मानिसमा निराशा छाउँछ। आवाज विहीनहरूको आवाज बनिदिने को, यही अभियानमा हामी निरन्तर लागि परेका छौँ। न्यूज 24 टेलिभिजनले आवाज विहीनहरूको आवाज बन्ने जमर्को गरेको छ। हाम्रा विभिन्न कार्यक्रमहरूले जनताको समस्या, चासो र गुनासो सुन्ने र सम्बन्धित निकायलाई सुनाउने अभियानलाई निरन्तरता दिँदै आएको छ। पछिल्लो पटक जनताका प्रत्यक्ष गुनासो कल 24 कार्यक्रम मार्फत समेट्ने प्रयास गरिरहेका छौँ। दर्शकहरू, महिला हिंसा विरुद्धका लागि धेरै प्रयास भइजे लाग्छ। ठुला ठुला तारे होटलमा गोष्ठी सेमिनार राम्रै हुने गरेका छन्। महिला हिंसा विरुद्ध 16 दिने अभियान पनि चल्ने गरेको छ। तर न मधेस, न पहाड, न त हिमाल, सहरमै पनि महिला हिंसाका घटनामा कमी आएको छैन। कतै कुप्रथाका नाममा त कतै धोका दिएको आरोपमा महिलामाथि ज्यादती हुने गरेको छ। यस्ता ज्यादतीमा जनप्रतिनिधिहरू नै संलग्न भएका घटनाहरू सार्वजनिक हुने गरेका छन्। समाज परिवर्तन कहिले होला? मानसिकता परिवर्तन कसले गर्देला? आम चासो र जिज्ञासा हो यो। हामीले असोज 4 गते डोल्पामा एक सुत्केरी महिलालाई गाउँपालिका अध्यक्षले कुटपिट गरेको प्रसङ्ग उठाएका थियौँ। त्यसयता असोज 10 गते बर्दियामा घरेलु हिंसाको चपेटामा परेकी महिलाले विष सेवन गर्न बाध्य बनेको र प्रहरीले उजुरी नै लिन नआनाकानी गरेको प्रसङ्ग पनि उठाएका थियौँ। आज पनि 2वटा महिला हिंसाका घटना आएका छन्। हुम्लाको सिमकोटमा एक महिलालाई उनकै श्रीमान सहित गाउँलेले कुटपिट गर्दै दिशा खुवाएको अमानवीय घटना बाहिर आएको छ। यो बाहेक सिराहाको सुखीपुर वडा नम्बर 4 का वडा अध्यक्षले अन्य धर्म जातिका मानिससँग बोलेको भन्दै एक महिलालाई कुटपिट गरेका छन्। सरस्वती हेर्दा राज्यका निकायहरू आफै संवेदनशील छैनन्। कतिपय घटनामा जनप्रतिनिधिकै संलग्नता देखिन्छ भने प्रहरी प्रशासन पीडितलाई न्याय दिने भन्दा पनि थप पीडा दिन अग्रसर देखिएका छन्। कसरी समानता र न्यायको समाज परिकल्पना गर्न सकिन्छ र के अब हामी सबैले सोच्ने बेला भएन र? महिला हिंसा सम्बन्धीका महत्त्वपूर्ण रिपोर्ट सहित कार्यक्रममा आज पनि उपस्थित भएका छौँ। यस अलावा दर्शकहरूसँगको प्रत्यक्ष संवाद र कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकवृन्द, कार्यक्रम कल 24 मा उपस्थित भइसकेका छौँ। तपाईँ दर्शकहरूको समस्या, जिज्ञासा र कुनै पनि किसिमको पीडा छ भने त्यसलाई सम्बोधन गर्नका लागि, सम्बोधन गराउनका लागि मध्यस्थकर्ताको भूमिका, समन्वयकारी भूमिका निर्वाह गर्नका लागि आज पनि उपस्थित भएका छौँ। तपाईका समस्याहरू, तपाईका गाउँठाउँमा भएका कुनै विषय घटनाहरू छन् भने त्यसलाई उजागर गर्नका लागि यहाँहरूको उपस्थिति हामीले यति बेला खोजिरहेका छौँ र तपाईँको सहभागिताका लागि हामीले यति बेला हटलाइन पनि खुला गरिसकेका छौँ। टोल फ्री नम्बर रहेको छ 1660 011 2424 र यसै गरी एनसेलको नम्बर रहेको छ 98 015 7 2424 र भाइबर मार्फत पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। 98 011 037 मा तपाईँ कल गर्न सक्नुहुन्छ र सँगसँगै वाट्सएप मार्फत पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। र आज विभिन्न 2वटा महत्त्वपूर्ण विषय यहाँहरूले उठाउनु भएको जिज्ञासामा आधारित भएर हामीले रिपोर्ट बनाएका छौँ र त्यो रिपोर्टसँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ, पीडितहरूसँग पनि कुराकानी गर्नेछौँ र यसको समाधानका लागि केही बाटो पहिल्याउने कोसिस आजको कार्यक्रममा हामी गर्नेछौँ। र सँगसँगै तपाईँ दर्शकहरूसँग कुराकानी हुनेछ। हाम्रो टेलिभिजनको स्क्रिनमा नम्बर डिस्प्ले भइरहेको छ निरन्तर, त्यसमा तपाईँले कल गर्न सक्नुहुन्छ र आफ्नो सहभागिता जनाउन सक्नुहुन्छ। तपाईँका गाउँठाउँमा कुनै किसिमका अनियमितता, भ्रष्टाचार लगायत अन्य विषय प्रसङ्गहरू केही छन् भने त्यससँग सम्बन्धित प्रमाणहरू पनि तपाईँ हामीलाई पठाउन सक्नुहुन्छ। मेसेन्जरमा भिडियो क्लिप्सहरू पनि पठाउन सक्नुहुन्छ। भाइबर मार्फत पनि तपाईँ भिडियो प्रमाण, तथ्यहरू, के कस्ता डकुमेन्ट्सहरू छन् ती सबै पठाउन सक्नुहुन्छ। त्यस उप हामी आफ्ना कार्यक्रम मार्फत रिपोर्ट प्रसारण गर्नेछौँ, रिपोर्ट बनाउनेछौँ। त्यसको गहिराईमा गएर हामी सम्बन्धित निकायसँग प्रश्न गर्नेछौँ। तपाईँको प्रतिनिधित्व गर्दै तपाईँको प्रश्नको प्रतिनिधित्व हामी गर्नेछौँ र त्यो समस्या समाधानका लागि बाटो पहिल्याउनेछौँ र सम्बन्धित निकायलाई थप जिम्मेवार बनाउने कोसिस हामी निरन्तर गरिरहेका छौँ। र तपाईँ भने कल गर्दै गर्नुहोला। र आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सबैभन्दा पहिले देशमा कानुन छ, राज्य छ, तर भिडले समाजलाई नियन्त्रित गर्ने गरेका प्रशस्तै उदाहरणहरू पाइने गरेको छ।
एकजना महिलाले भिडभाडमा यातना खेप्नु परेको छ। मानिस कतिसम्म निर्दयी हुन्छ भन्ने पछिल्लो उदाहरण बनेको छ हुम्ला सिमकोट गाउँपालिका वडा नम्बर 7। यो रिपोर्ट हेरौँ। सिमीकोट गाउँपालिका वडा नम्बर 7 निवासी 23 वर्षीय एक महिलालाई दिशा खुवाइएको घटना सार्वजनिक भएको छ। यो शुक्रबारको घटना हो। ती पीडित महिलालाई दिशा मात्र खुवाइएन, मोसो र जुत्ताको माला लगाएर गाउँ घुमाइयो। उनलाई लगाइएको दोष भने परपुरुषसँग प्रेम सम्बन्ध राखेको भन्ने छ। आरोप पुष्टि गरी कानुनी बाटो अपनाउनुको सट्टा जङ्गली व्यवहार देखाउने काम उनकै श्रीमान र गाउँलेले गरेका छन्। त्यो भिडले ती महिलालाई निर्घात कुटपिट गर्यो। शुक्रबार बिहान 8 बजे मान्छेहरू जम्मा भएर दिशा खुवाए, त्यसपछि कपाल मुण्डन गरे। यी शब्दहरूले दृश्य आफै वर्णन गर्छन्। कति निर्दयी र अमानवीय घटना थियो। जीवन रक्षाको माग गर्दै ती महिला अहिले जिल्ला प्रहरी कार्यालयको शरणमा छिन्। कुटपिट गर्ने उनको श्रीमान सहित 8 जनालाई जिल्ला प्रहरी कार्यालय हुम्लाले पक्राउ गरी ल्याएको छ। घटना छानबिन गरी कारबाही हुने जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। दर्शकहरू, यो त एउटा उदाहरण घटना मात्रै हामीले यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। यस किसिमका घटनाहरू समाजमा धेरै हुने गरेका छन्। विशेष गरी देशमा कानुन छ, राज्य छ, तर यो कानुनलाई लत्याउँदै महिलाहरू पीडित बन्नु परेका घटनाहरू बाहिरिन थालेका छन्। र यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा। म महिला अधिकार कर्मी हो, म पीडित महिला होइन। हजुरको शुभ नाम? मेरो नाम गङ्गा बोहरा हो। जमुना बोहरा भन्नुभयो? गङ्गा बोहरा। हजुर गङ्गाजी, अब यो घटनालाई लिएर विशेष गरी अहिले अब जति निन्दा गरे पनि यो घटनाको एकदमै कम हुन्छ, किनभने कानुन छ, राज्य छ, कानुनको बाटो पहिल्याउनुको सट्टा यसरी महिलालाई गाउँमा कालो मसो दलेर दिसा पिसाब खुवाएर यो गर्नु त अत्यन्त अमानवीय घटना भयो। यहाँहरू अब महिला अधिकार कर्मी भएका हिसाबले यो घटनालाई कसरी लिइरहनु भएको छ? अहिले पछिल्लो अपडेट के छ यस विषयलाई लिएर? अहिले महिलाहरूलाई सिमकोट गाउँपालिका महिलालाई जुन पीडित महिलालाई सिमकोट गाउँपालिकाको आपतकालीन सेवा केन्द्रमा राखिएको छ। हजुर, उहाँले जारी मुद्दा आज दर्ता गर्न जानुभएको छ। हजुर, अनि यो एकदमै अमानवीय व्यवहार हो। उहाँलाई परपुरुषसँगको सम्बन्धले गर्दाखेरि यत्रो कुरा भएको छ। यो घटना विशेष गरी हजुर उहाँकै श्रीमानको पनि संलग्नता देखिएको छ कुटपिटमा र गाउँ घुमाउनेसम्म यो जुन किसिमको घटना भएको छ, उहाँलाई मोसो दलेर यसमा उहाँको श्रीमानको पनि संलग्नता देखिएको अवस्था रहेको छ। यो घटना कसरी भयो यसबारे अलिकति विस्तृतमा बताइदिनुहोस् न। यो घटना मैले पीडित महिलालाई बुझे अनुसार उहाँले चाहिँ आफ्नो फोन चेन्ज भएको, त्यो जसलाई आरोप लगाएको पुरुषसँग आफ्नो फोन चेन्ज भएको र अनि त्यो चेन्ज भएको आरोपमा आफूलाई कुटपिट सहित अब गाउँमा सबैले कुटपिट, हात बाँधेर कपाल काटेर दिशा खुवाइएको समेत महिलाले व्यक्त गर्नु भएको कुरा हो। हजुर, अनि उहाँको श्रीमान सहित अरू 6 जनालाई जिल्ला प्रहरी कार्यालयमा ल्याइएको छ। हजुर, उहाँ महिलालाई एकदमै कुटपिट गरेर उहाँ हिँड्न डुल्नमा पनि एकदमै शारीरिक अवस्था पनि गाह्रो भइरहेको छ र सिमकोट गाउँपालिका अन्तर्गतको महिला आवास आपतकालीन सेवामा चाहिँ उहाँले राखिएको छ। अहिले हाल पनि उहाँ आपतकालीन सेवाको महिला त्यहाँ प्रमुख कारमा इटोल लामाले र त्यहाँको हाम्रो सहयोगी डोल्मा लामाले उहाँलाई चाहिँ जिल्ला प्रहरी कार्यालयमा हुनुहुन्छ। हजुर, अहिले उहाँसँग महिलासँग कन्ट्याक्ट गर्नुहुन्छ, उहाँ महिलाको आवाज लिन सक्नुहुन्छ भने म कारमा इटोल लामासँग फोन गराएर हजुरलाई त्यहाँ भन्न लगाउन सक्छु। हजुर, अब गङ्गाजी, यो जुन घटना छ विशेष गरी ती पीडित महिलाले यसअघि पनि त्यो घरबाट भनौँ श्रीमानबाट यातना पाउने किसिमको अवस्था थियो, उहाँ पाउँदै आउनु भएको थियो यो यातना? अब यो भन्दा नि पहिला तपाईँको केही झगडा यो अहिलेको आरोप लगाइएको मान्छेसँग केही थियो कि भन्दाखेरि पहिला पनि मलाई आरोप लगाएको हो, तर मैले सिमकोट जिल्ला प्रहरी कार्यालयमा आउँदा भन्दाखेरि मलाई सासूले जान नदिएको हो भन्नु भएको थियो।
हजुर, अब अहिले उहाँ विशेष गरी जिल्ला प्रहरी कार्यालयमा यसको उजुरीका लागि पनि उहाँ पुग्नु भएको भन्ने खबर आएको छ। यो प्रहरीमा उजुरी गर्ने अथवा प्रहरी समक्ष यो घटनालाई लिएर उजुरी गर्ने केही त्यस्तो किसिमको गतिविधिहरू भएको छ? त्यो गतिविधि भइरहेको छ सर। हिजो धन्य अब त्यो महिला कसरी जिल्ला प्रहरी कार्यालयको टोली त्यो गाउँको कुनै मान्छेले खबर गरेर जिल्ला प्रहरी कार्यालयको टोली पुगाएर मात्र ऊ महिलालाई सुरक्षित सहित अरूलाई अपराधीहरूलाई पक्रेर ल्याएको हो। हजुर। अनि ऊ महिलाले चाहिँ जस उजुरी दर्ताको घटनाको लागि अगाडि बढिरहेको छ। अब सबैले ऊ महिलाको चाहिँ अब उसले गल्ती गरेको हो आरोप हो भनेपछि डिभोर्स हुनुपर्ने, मानवीय व्यवहार चाहिँ हुँदै भएन। यो सामाजिक अपराध हो, कानुन छ देशमा, अरू छ। त्यसरी नै महिलालाई दिशा मलमूत्र खुवाएर कपाल मुण्डन गरेर सारा गाउँलेले पिड्नु चाहिँ यो मानवीय व्यवहार होइन, उसको मानव अधिकार पनि चाहियो। हजुर, यो घटनालाई लिएर विशेष गरी त्यहाँको स्थानीय पालिकाले कस्तो सहयोग गरेको छ पीडित महिलाको पक्षलाई लिएर र कानुनी बाटो पहिल्याउने सवालमा स्थानीय पालिकाको सहयोग चाहिँ कस्तो रहँदै आएको छ? अब स्थानीय पालिका मैले भन्न खोजेको सिमकोट गाउँपालिका अन्तर्गत वडा नम्बर 7 को केस हो होइन सर? हजुर हजुर। सिमकोट गाउँपालिका अन्तर्गतको आपतकाल सेवा केन्द्रमा नै उसको उद्धार गरिएर राखिएको र उसलाई खाना खुवाउने राख्ने र त्यहाँ त्यो जसको जिम्मेवारी छ उहाँले चाहिँ उसलाई जिल्ला प्रहरी कार्यालय औषधि उपचार गर्न समेत गरिरहनु भएको छ सर। गङ्गाजी एकैछिन होल्डमा रहनु होला। यति बेला हामीसँग गाउँपालिकाका उपाध्यक्ष पनि जोडिनु भएको छ। सिमकोट गाउँपालिकाका उपाध्यक्ष बलि रावत हामीसँग जोडिनु भएको छ। उपाध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर, न्यू 24 लाई। हजुर, अत्यन्तै दुःखद घटना, यो दुःखद घटना भन्नुपर्छ। यो घटनाको जति सुकै भर्त्सना गरे पनि निन्दा गरे पनि एकदमै कम हुन्छ। यस किसिमको घटनालाई लिएर तपाईँहरूले अहिले के गरिरहनु भएको छ विशेष गरी पीडितलाई न्याय दिने सवालमा? यो हजुर, हामीले जुन यो घटना नघट्नुपर्ने हो घटना घट्यो, एकदमै दुःखदायक हो। एकदमै हामीलाई पनि यो सिमकोट गाउँपालिकाले नै एकदमै दुःखदायकको लागि हामीले एकदमै यसको लागि परेका छु। यो पीडितको बारेमा अब त्यसको यथार्थ घटनामा हामी अहिले पुगेका छैनौँ। अब यो जुन उता यथार्थ यो हाम्रो प्रहरीले चौकी, हाम्रो धारापुरी चौकीले जब उनीहरूलाई समातेर ल्याइसकेपछि हामीले पछाडि थाहा भयो। अहिले यसको बारेमा हामी गाउँपालिकाले पीडितलाई न्याय पाउनुपर्छ भन्ने हामीले बुलन्द यो प्रहरी प्रशासनदेखि लिएर हामी पीडित पक्षले यथार्थ घटनालाई बुझेर पीडित पक्षलाई न्याय दिनुपर्छ र त्यो दोषीलाई कारबाही हुनुपर्छ भन्ने कुरा हामीले बुलन्द आवाज निकालिरहेका छौँ र हामीले गर्ने पनि त्यही हो। हजुर, उपाध्यक्ष, गाउँपालिकामा यस किसिमका घटना भइरहेका छन्। विशेष गरी कानुन छ देशमा राज्यले कानुन बनाएको छ। यस किसिमका घटना गरे कानुनको फन्दामा पर्न सकिन्छ भन्ने किसिमको स्थानीय पालिकाले विशेष गरी तपाईँहरूको गाउँपालिकाले यो अलिकति आभास गराउन नसकेको हो जनतालाई, के हो? यो यस्तो यो जुन घटना फास्टफुडका घटनाहरू यी त भइरहेका, हामी गाउँपालिकाले जुन यसका बारेमा हामी जनचेतनामूलकका तालिमहरू जनचेतनाहरूका जुन हाम्रो गोष्ठी सेमिनारहरूका पनि यस्ता कुराहरू पनि बारम्बार महिलालाई जनचेतनाका तालिमहरू पनि दिँदै अब यस्तो हुँदै अप्रिय घटना घटेको हो। यो हामी गाउँपालिकाका प्रोसेसका कुरामा अहिलेको यो ठुलो यो हामी जुन निर्वाचित भइसकेको यो 3 वर्षको पिरियडमा अति धेरै हामीसँग यो जनताहरूसँग धेरै उहाँहरूसँग जनचेतनाका कामहरू फैलाउँदै पनि जनचेतना दिँदै पनि अहिले अप्रिय नगर्नुपर्ने घटनाहरू घटेकोमा एकदमै दुःखदायक पनि मेरो गाउँपालिका भएको हुनाले यसको लागि दोषीलाई नै एकदमै कारबाही गर्नुपर्छ भन्ने मेरो एकदमै दृढतापूर्वक मैले सहयोग गर्ने छु र यो जुन पीडित पक्षलाई एकदमै न्याय दिनुपर्छ भन्ने मेरो मर्यादा रहेको हुनाले। हजुर, अब तपाईँहरूले जनचेतनाका लागि थुप्रै कार्यक्रमहरू गर्नुहुन्छ, गोष्ठी सेमिनार ठुला होटेलमा पनि गर्नुहुन्छ, तपाईँहरूले विभिन्न कार्यक्रम गर्नुहुन्छ। बजेट सिद्ध्याउनेका लागि यो कार्यक्रम गरे जस्तो भयो, किनभने मानिसको जनचेतना को स्तर त फेरिएन। तपाईँहरूले कार्यक्रम गर्नुहुन्छ, महिला हिंसाका लागि अन्त्य गर्नका लागि विभिन्न किसिमको सेमिनार गर्नुहुन्छ, अभियान चलाउनुहुन्छ, खै त सुधार त पटक्कै देखिएन उपाध्यक्षज्यू। यो हो भाइ, अब जनचेतनाका कुरामा सबै मान्छे एउटै किसिमको त
भन्दा जनचेतनाका लागि अब जो सबैभन्दा पनि त्यो घटना घटाउने मान्छे नै सबभन्दा अपराधीको कुरामा त्यो हो। अब घटना भनेको एकदमै यो अप्रिय घटना हो, योलाई एकदमै हामी आफै पनि दुःखदायित्वमा छु। तर हामीले बजेट सकाउने भन्दा पनि जनचेतनाका लागि एकदमै हामीले गर्दा गर्दै पनि अलिकति अब अपराधीले अलिकति जनचेतनै नलिएको हुनाले अब यसमा हामी दुःखदायित्वमा छु। हामीले एकदमै अब यसलाई यो जनचेतनाको यो उपाध्यक्ष यो घटना हुँदाखेरि यहाँहरूले थाहा पाउनु भएन? विशेष गरी उहाँलाई उहाँको कपाल मुण्डन गरियो, उहाँलाई दिशा पनि खुवाइयो, सँगसँगै त्यो गाउँभरि घुमाउँदासम्म यहाँहरूलाई जानकारी थिएन यो विषयमा? यहाँहरूले थाहा पाउनु भएन? यो मेरो गाउँपालिकाको अफिस भनेको सदरमुकाममा छ। योभन्दा हामी वडा नम्बर 4 मा पुग्दाखेरि समथिङ 8-9 किलोमिटर 8-9 कोस अलिकति टाढा हो। त्यसैमा हामीले गाउँभरि घुमाएको हेरा भन्ने कुरामा अधिकांश त्यो गाउँलेलाई बुझिरहेका पनि छौँ। यो कसैले हो भनिरहेछन्, कसैले होइन भनिरहेछन्। यसको बारेमा पनि म यथार्थ बुझ्नको लागि अब भोलि मेरो टिम अलिकति त्यहाँका मान्छेलाई बोलाएर यहीँ सोधखोज गरेर पनि हो कि अथवा त्यही गाउँमै पुगेर पनि यो घटनाको बारेमा अलिकति म सोधपुछ पनि गर्न खोजिरहेको छु। त्योमा म अलिकति हाम्रो भन्दा टाढा भएको हुनाले यो गाउँपालिकाको समथिङ 8-9 कोस टाढा भएको हुनाले हामीलाई थाहा जानकारी नभएर एकैचोटि उताबाट जुन पहिलेले ल्याइसकेपछि थाहा भइसकेपछि केसी साहबलाई सिडिओ साहबसँग मेरो फोनद्वारा अलिकति यो अब यथार्थ बुझेर नै यसलाई दोषीलाई नै कारवाही गर्नुपर्छ भन्ने मेरो मर्यादा छ। ठिक छ उपाध्यक्ष, हामीसँग यति बेला पीडित महिला पनि फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँको कुरा पनि सुन्छौँ। हजुर स्वागत छ यहाँलाई कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा, सुनिरहनु भएको छ मलाई? तपाईलाई किन यस्तो गरियो, अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ, कसरी बसिरहनु भएको छ, यसबारे जानकारी गराउनु न। हजुर सुनिरहनु भएको छ मलाई? हजुर तपाईलाई विशेष गरी यस किसिमको कुटपिट गर्ने तपाईँकै श्रीमानको संलग्नतामा भनेर भनिएको छ, तपाईँलाई कुटपिट गरियो, गाउँमा पनि घुमाइयो, माला लगाएर भनेर भनिएको छ, यो कालो मुसो दलेर किन यस्तो गरियो? हजुर अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ? कतिको चोटपटक लागेको छ? तपाईँको स्वास्थ्य अवस्था कस्तो छ? कतिको चोटपटक लागेको छ? अहिले कसरी बसिरहनु भएको छ? चोटपटक धेरै लागेको छ? अहिले उपचार भइरहेको छ तपाईँको? तपाईलाई यस किसिमको कुटपिट गरिरहँदा विशेष गरी त्यहाँ अन्य गाउँलेहरू उपस्थित थिएनन्, उहाँहरूले रोक्न खोज्नु भएन? कसैले पनि रोक्न खोजेन? यो दिउँसो भएको घटना हो? अनि कसैले पनि प्रहरीलाई खबर गरेन? पछि प्रहरी उपस्थित भयो? अब तपाईँले प्रहरीमा उजुरी दिनुभएको छ, यसका लागि तपाईँको आफ्नो भनाइ चाहिँ के हो? अब प्रहरीमा उजुरी दिनुभएको छ? अहिले के छ अब जो तपाईँलाई कुटपिट गर्ने व्यक्तिहरू छन्, ती कुटपिट गर्ने व्यक्तिहरू प्रहरीको नियन्त्रणमा आए कि आएनन्? प्रहरीले उनीहरूलाई पक्रेको छ कि छैन? पक्रेको छ उनीहरूलाई? अब तपाईँको न्यायका लागि विशेष गरी त्यहाँको प्रशासन, प्रहरी अनि त्यहाँका जनप्रतिनिधि, त्यहाँका महिला अधिकार कर्मी, त्यहाँका गाउँलेहरूको साथ सहयोग तपाईँलाई छ कि छैन? कस्तो सहयोग पाउनु भएको छ? सबैले सहयोग गरिरहेका छन्?
हुन्छ, तपाईँलाई समय र जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो यति बेला पीडित महिला जसलाई कुटपिट गरिएको थियो, जसलाई कालो मोसो दलिएर गाउँ घुमाइएको भनेर भनिएको छ र सँगसँगै कपाल पनि उहाँको मुण्डन गरिएको छ। यति बेला उहाँले प्रहरीमा उजुरी दिनुभएको छ र केही व्यक्तिहरू प्रहरी नियन्त्रणमा आएको समेत उहाँले यति बेला बताउनु भएको छ। र हामीसँग यति बेला उपाध्यक्षज्यू जोडिनु भएको छ। उपाध्यक्षज्यू सुनिरहनु भएको छ मलाई? हजुर, पीडित महिलासँग पनि कुराकानी गर्यो र उहाँले बताएअनुसार यति बेला प्रहरीको नियन्त्रणमा आएका छन् केही व्यक्तिहरू। अब यो घटनालाई लिएर यहाँको सहयोग समन्वय कस्तो रहन्छ, विशेष गरी पीडित महिलालाई न्याय दिने सवालमा? मेरो एकदमै पीडित महिला तर्फमा एकदमै मेरो सहयोग समर्थन रहन्छ र शीघ्रै दोषी माथिमा ठुलो कारवाही हुनुपर्छ भन्ने मैले बुलन्दका आवाजका साथ मैले त्यो पीडितको बारेमा एकदमै म लाग्नेछु भन्ने कुरामा पनि एकदमै उग्र बिहानभरिमा पनि त्यो पीडित महिलालाई मैले अब यो यतैतिर खोजेर म उनीसँग पनि कुराकानी गर्छु भन्ने कुरामा गर्दै मेरो एउटा यो आपतकालीन मेरो गाउँपालिकामा आपतकालीन त्यो महिला सेन्टर भनेर एउटा त्यो आपत परेको महिलालाई राख्ने ठाउँ हर चिज बनाएको हुनाले म त्यसैलाई राख्नु पर्ला भन्ने कुरामा खोज्दा पनि अलिकति यिनी अब अहिले अब सुरक्षितमै छन् भन्ने कुरामा भइसकेपछि म अगाडि नआउँदाखेरि मैले अहिले पनि भेटेको छैन। म उनीलाई भेटेर उसका हजुरसँग त केही कुरामा त अहिले जोडिएर पनि त कुरा धेरै कुरा थाहा भइहाल्यो, त्यसैमा पनि उसलाई म प्रत्यक्ष भेटेर नै उसको बारेमा बारेमा जे थाहा पाइसक्नु भएको छ र विस्तृत रूपमा बुझ्ने कोसिसमा पनि पक्कै पनि हुनुहुन्छ होला। तर आजको दिनमा यसरी तपाईँको गाउँपालिकामा महिला हिंसाका घटना, विशेष गरी महिलामाथि कुटपिट गर्ने, दिसा पिसाब खुवाउने, उहाँलाई मोसो दलेर गाउँ नै घुमाउने, सँगसँगै कपाल समेत मुण्डन गरिदिने यो घटना आजको दिनमा तपाईँको गाउँपालिकामा भएको छ। यसलाई बडो गम्भीरताका साथ लिनुहोला र आगामी दिनमा यहाँहरूले जुन हिसाबले महिला हिंसा गर्ने, महिला हिंसाका नाममा यसलाई अन्त्य गर्नुपर्छ भन्ने हिसाबले विभिन्न अभियानहरू चलाउनुहुन्छ, जनचेतनाहरू जगाउनुहुन्छ, यो प्रभावकारी भएको देखिएन सर। आगामी दिनमा यसलाई अत्यन्त गम्भीरताका साथ लिनुहोला र यो पीडित महिलालाई न्याय दिलाउने सवालमा कहीँ कतै पनि केही कसर पनि बाँकी नराख्नुहोला। यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर, धन्यवाद। दर्शक यति बेला हामीसँग जोडिनु भएको थियो सिमकोट गाउँपालिकाका उपाध्यक्ष बलि रावत। उहाँसँग हामीले कुराकानी गऱ्यौँ, विशेष गरी पीडित महिलासँग पनि कुराकानी गऱ्यौँ र सँगसँगै हामीले महिला अधिकार कर्मी गङ्गा बोहराजीसँग पनि कुराकानी गऱ्यौँ। उहाँलाई पनि यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। आजको दिनमा पनि दर्शक पनि यसरी महिलामाथि हिंसा हुने गरेका घटनाहरू बाहिरिने गरेका छन्। समाजमा मानिसहरू चेतनशील भइसकेका छन् भनेर भनिन्छ। देशमा कानुन छ, जनचेतना जगाउनका लागि हरेक स्थानीय तहले विभिन्न किसिमका कार्यक्रमहरू, गैर सरकारी संस्था, एनजिओ, आइएनजिओले पनि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरिरहेका हुन्छन्। तर त्यो कार्यक्रम केवल बजेट सिद्ध्याउने नाममा मात्र रहँदा अहिले मानिसको जनचेतनाको स्तर कहाँ छ भन्ने किसिमको र कति परिवर्तन भयो भन्ने किसिमको उदाहरण यी र यस्तै घटनाले दिने गरेको छ। र यति बेला हामीसँग जोडिनु भएको छ प्रमुख जिल्ला अधिकारी हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरी। उहाँसँग कुराकानी गर्छौँ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, अब यो विशेष गरी सिमकोट गाउँपालिकाको घटनाको बारेमा यहाँ पक्कै पनि जानकार हुनुहुन्छ, जहाँ महिलालाई कपाल मुण्डन गरिएको छ, उहाँलाई दिसा पिसाब खुवाएर उहाँमाथि हिंसा गरिएको छ, गाउँ नै घुमाइएको घटना छ। यो घटनालाई लिएर विशेष गरी के कस्तो किसिमको अनुसन्धान गरिरहनु भएको छ यहाँहरू? अहिले केही व्यक्तिहरू नियन्त्रणमा पनि आएको भनेर बताइएको छ, यसबारे जानकारी गराउनुहोस् न। यो म पनि बिहान फिल्डतिर गर्थेँ, बिहानै 5 बजे भर्खर आइपुगेँ। मलाई पनि सूचना आएको थियो, देशले यस्तो यस्तो घटना घट्यो भन्नुभएको थियो र चाहिँ मैले चाहिँ अब यिनीहरूलाई अब अनुसन्धान गर्ने प्रहरीको पाटो भयो। हामीले जसरी अनुसन्धान गर्ने हो, पीडकहरूलाई चाहिँ फुत्किन नदिउँ, पीडकलाई नियन्त्रणमा लिएर राम्रोसँग चाहिँ अनुसन्धान गरौँ, त्यसपछिको न्याय चाहिँ अदालतले गर्छ भन्ने मैले चाहिँ उहाँहरूलाई स्पष्ट भनेको छु। हजुर, यसमा अब दोष महिलाकै भए पनि तर देशमा कानुन छ सर, कानुन अनुसार त प्रक्रियागत रूपमा जानुपर्ने हो नि। त्यसरी महिलामाथि कुटपिट गर्ने, उनको कपाल मुण्डन गरिदिने, दिसा पिसाब खुवाएर गाउँ नै घुमाउने, यो त अत्यन्त ठुलो अपराध भयो सर। होइन, यो राम्रो कुरा होइन। हामीलाई पनि दुःख लागेको छ। यो समाजमा यस्तो खालको अहिलेको 21औं शताब्दीमा यस्तो समाजमा यस्तो खालको घटनाहरू नघट्न पर्ने हो। तर अब घटना घटिहाल्यो। अब घटिसकेपछि अब हामीले पीडितलाई न्याय र चाहिँ पीडकलाई चाहिँ सजाय दिने किसिमले चाहिँ अगाडि बढ्छौँ।
कहिलेसम्म तपाईँहरू यसको अनुसन्धान गरिसक्नुहुन्छ सर? के छ यसबारे केही? होइन, अनुसन्धान गर्ने त आफ्नै परिपाटी छ। अब प्रहरीले गर्ने हो, हामीले गर्ने भन्दा पनि राम्रोसँग फेयरसँग हेरिदिनु। दोषीले चाहिँ अब सजाय पाओस्, निर्दोषले चाहिँ अब न्याय पाओस् भन्ने नै हो हाम्रो चाहिँ। अब समय चाहिँ केही दिन लाग्ला सायद, प्रहरीले गर्छ। कानुनले पनि निश्चित म्यादहरू हदम्यादहरू तोकिएको छ, त्यो भित्र गर्छ। यो समय र जानकारीका लागि धन्यवाद। पीडितले पक्कै पनि न्याय पाउन्। दर्शक यति बेला उहाँ हुनुहुन्छ चिरञ्जीवी गिरी, प्रमुख जिल्ला अधिकारी हुम्लाका। उहाँसँग कुराकानी गऱ्यौँ र यसबारे केही जानकारी लिने कोसिस गऱ्यौँ। तपाईँहरूले पठाउनुभएका यी र यस्तै सूचनाका आधारमा हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कोसिसमा लागिपरेका छौँ। दर्शकबिन, तपाईँ कल गर्न सक्नुहुन्छ। तपाईँका गाउँठाउँमा भएका यी र यस्तै किसिमका ससाना घटनाहरूलाई पनि हामी समावेश गरेर त्यसको गम्भीरतालाई बुझेर रिपोर्ट मार्फत यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ र सँगसँगै सम्बन्धित निकायलाई थप जिम्मेवार बनाउने र समाजमा यी र यस्तै किसिमका जुन घटना छन् यसलाई निरूपण गर्ने सवालमा हाम्रो पनि भूमिका हामीले खोजिरहेका छौँ। दर्शकबिन, तपाईँ हामीलाई कल गर्न सक्नुहुन्छ र यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, कहाँबाट को बोल्नुभयो? सुन्दै हुनुहुन्छ मलाई? म सुनिरहेको छु। चितवनबाट भरतपुर 16 चितवनबाट। भरतपुर 16 चितवनबाट। यहाँको शुभ नाम? मेरो नारायण प्रसाद ढुङ्गाना। के ढुङ्गाना भन्नुभयो? नारायण प्रसाद ढुङ्गाना। नारदजी, के समस्यामा पर्नुभयो? के जिज्ञासा थियो? राख्नु होला छोटकरी। अरू के होइन, हाम्रो यहाँ लाइन चाहिँ काटाकाटी गरेको यो अहिले यो समयमा विद्युतको लाइन, बिजुली लाइन। हजुर। अब यो कुलमान घिसिङ गएपछि त पुनर्वार यो कुलमान घिसिङ गएर अहिले त हाम्रो चितवन जिल्लामा भोलि यो विश्वभरि नै यो लोड सेडिङ हुने भयो क्या। भनेपछि अहिले तपाईँहरूले यसको प्रारम्भिक जानकारी केही पाउनु भएको छ? किन बत्ती काटियो भन्ने सवालमा तपाईँहरूले बुझ्ने कोसिस गर्नुभएको छ? प्राधिकरणमा गएर, विद्युत कार्यालयमा गएर? विद्युत प्राधिकरणलाई फोन गर्यो, के अरे स्विच अफ छ। हजुर। अनि किनारको कर्मचारीलाई सोधेको, पोल ढलेहा बनाउनु टाइम लाग्छ भनेर भनेको थियो कि। कति जति टाइम लाग्छ अरे? 1:30 बजी आउँछ भनेको थियो, अहिले 2 बजीसक्यो, अहिलेसम्म आएन। भनेपछि दैनिक जसो बत्ती गइरहेको हो कि तपाईँको आज मात्रै बत्ती गएको हो? के हो? दैनिक भने हिजो गएको थिएन, सबै दैनिक गयो। 2 घन्टा 4 घन्टा 2 घन्टा 4 घन्टा 2 घन्टा 4 घन्टा गइरहेकै छ। दिउँसोको समयमा? दिउँसो समयमा, बेलुका भातनी बेला भयो समयमा। हजुर। अब यो देशका विभिन्न ठाउँमा यस किसिमको समस्या अहिले पछिल्लो समय देखिएको छ। विशेष गरी कुलमान घिसिङको बहिर्गमन पछाडि कतै फेरि पुनः लोड सेडिङमा परिने हो कि भन्ने किसिमको चिन्ता पनि यति बेला तपाईँ लगायत अन्य थुप्रै आम दर्शक महानुभावहरूको रहेको छ, नेपाली जनताको रहेको छ र तपाईँले यो विषयमा जानकारी गराउनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। पक्कै पनि हामी के कारणले यसरी तपाईँको ठाउँमा बत्ती गइरहेको छ भन्ने सवालमा हामी कुराकानी गर्ने कोसिस गर्नेछौँ, जानकारी गराउने कोसिस गर्नेछौँ, सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ। दर्शक महानुभावहरू कार्यक्रममा कल गर्न सक्नुहुन्छ र तपाईँका गाउँठाउँमा भएका समस्या, कुनै किसिमको समस्यामा पर्नु भएको छ, आपद विपदमा पर्नु भएको छ भने तपाईँ हामीलाई सम्झन सक्नुहुन्छ। तपाईँको समस्या समाधानका लागि हामी समन्वयकारी भूमिका निर्वाह गर्ने कोसिस गरिरहेका छौँ, गर्नेछौँ। र यति बेला कोही सर्वसाधारण पुनः जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म बाराबाट बोल्दैछु। हजुर, बाराको सिमरा, जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 1 बाट हजुर भागवत खड्का छेत्री बोलेको। हजुर, भागवत खड्का भन्नुभयो? हजुर, भागवत खड्का छेत्री। भागवतजी, तपाईँको समस्या जिज्ञासा के थियो? राख्न सक्नुहुन्छ छोटकरीमा। हजुर, मेरो समस्या के छ भने हामी विद्युतको चाहिँ अब हामी उपभोक्ता हौँ। अनि यो कोरोनाको बहानाबाजी गर्दै सिमारा वितरण केन्द्रले नि हजुर मासिक रूपमा मिटर रिडिङ गर्न नआउने, कर्मचारी पनि नपठाउने, अनि 2-3 महिनामा पठाउने, अनि 2-3 महिनामा पठाएपछि 1 महिना चालु महिनाको चाहिँ लिने, बाँकी 2 महिना 1 महिनाको चाहिँ खाली हामीलाई ब्याज पनि जोड्ने। उनीहरू हाम्रो पैसाबाट तलब खाएर बस्ने। त्यो कर्मचारी त आएर हाम्रो मासिक रूपमा हाम्रो मिटर रिडिङ गर्नु पर्यो, अनि महिनै पछि हामीले त्यहाँ बिजुलीको महसुल तिर्न जान पर्यो। हामीसँग बिलै उनीहरू नपारिदिने, आउँदै नआएपछि अनि हामीले त त्यो ब्याज तिर्ने कुरो त आउँदैन कि कसो हो कि होइन भन्नुहोस् त। भनेपछि मासिक रूपमा चाहिँ उहाँहरू रिडिङ गर्न तपाईँको घरमा आउनुहुन्न?
नआउने अनि 3-4 महिना भएपछि अनि एकपल्ट खप्प पार्ने अनि हामीलाई ब्याज सहित तिर्ने त्यो प्रमाण मसँग छ हजुर बिल सबै। भनेपछि ठ्याक्क 2-3 महिनामा आउने अनि ब्याजको चङ्गुलमा ठ्याक्कै पारिदिने। ब्याजमा पारिदिने अनि त्यो म मात्रै होइन मैले मात्रै भाइ यो सानो कुरो म उठाउँदैन थिएँ हजुर है। अनि यो अब के छ त भन्दा यो त हामी त यो 2 नम्बर प्रदेशैभरिको समस्या भयो। यसरी हामी यो कोरोनाले पिल्सेको जनता फेरि बिजुलीको ब्याज कसरी तिर्ने हामीले हो त्यो बिल उनीहरूले रिडिङ गरेको बिल हाम्रो हातमा परेको भए अनि तिर्न नजाँदाखेरि हामीले सरकारको नियम अनुसारको सबै कुरो तिर्न पर्छ। त्यो बिल रिडिङै नगरिदिने कर्मचारी नआउने कोरोनाको बहानाबाजी गर्ने अब त्यस्तो कोरोनाले के एउटा मिटर रिडिङ गर्न जानलाई कोही जन्ती लिएर जानुपर्ने त होइन। अब यो तपाईँहरूले विशेष गरी विद्युत कार्यालयमा तपाईँहरूले बुझ्न खोज्नु भएको छ यसबारे किन यसो गरिन्छ भनेर बुझ्न खोज्नुभयो उहाँहरूले के बताउनुहुन्छ? कतै जनशक्ति अभावका कारण हो कि अथवा होइन? उहाँहरू त के भन्नुहुन्छ भने होइन यो अब सरकारले लकडाउन गर्यो हामी जान सकेनौँ हजुर अनि नसकेपछि अब तपाईँहरूले यो त अब हाम्रो उसमा देखियो तपाईँहरूको बक्यौदा देखियो बक्यौदाको ब्याज लाग्छ अनि त्यो ब्याज छोडिदिनु बिना दिनु भनेर हामीलाई माथिबाट निर्देशन छैन भन्नुहुन्छ। तर हाम्रो गाउँ स्तरमा त हामी पीडित भयौँ। अब लकडाउनको बेला आफ्नै जीविका के गरी चलाउँ 10-13को सारा कारोबार आफ्नै बिग्रेर बसेको छ अनि सरकारले केही राहत देला भनेर आश गर्दाखेरि उल्टै हामी त्यहाँ पनि ब्याज तिर्नु परेपछि त त्योभन्दा ठुलो अरू मार्ग के हुन सक्छ हजुर? पक्कै पनि तपाईँले एकदमै सान्दर्भिक प्रश्न यहाँनिर उठाउनु भएको छ। विशेष गरी देशका अहिले विभिन्न ठाउँमा यस किसिमका घटनाहरू भइरहेका छन्। मिटर रिडिङ अत्यन्त ढिला हुने र सँगसँगै मिटर बक्स पनि महँगो मूल्यमा बिक्री वितरण गरिएका नियम विपरीत वितरण गरिएका खबरहरू पनि हामीलाई यति बेला कार्यक्रममा आइरहेका छन्। हामी त्यस उप काम गरिरहेका छौँ र यसबारे बुझ्ने कोसिस गरिरहेका छौँ। तपाईँको यो जिज्ञासा तपाईँको समस्या पक्कै पनि छिटोभन्दा छिटो समाधान हुनेछ। अघि नम्बर भन्नुभएको थियो यो सिमरा वितरण केन्द्रको त्यो नम्बर अहिले मैले लिएको छु टिपौ न हजुर नम्बर बताउनु न। हुन्छ बताउनुहोस्। त्यो कुरो अहिले गरिदिन पाए अलि सन्तुष्टि हुन्थ्यो हजुर है। हजुर बताउनुहोस् नम्बर बताउनुहोस् न। हजुर 053 053 53 हजुर 053 520 180 5 180 हजुर हो। यसमा कुरो गरेर किन त्यसरी गर्नुभएको होइन भन्छ भने मसँग प्रमाण छ। मेरो सही नाम भागवत खड्का छेत्री हो। त्यहाँनिर त्यो जम्मै उसमा हेरियो भने कम्प्युटरमा मेरो नाम पनि आउँछ सबै कुरो त्यहाँ छ होइन हजुर? पक्कै पनि यो तपाईँको जिज्ञासाका लागि धन्यवाद। हामी पक्कै पनि बुझ्नेछौँ र यो समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस् हजुर नमस्कार। दर्शकमा आउनुहुन्थ्यो यति बेला बारा जितपुर सिमराबाट भागवत खड्का छेत्री। उहाँले मिटर रिडिङका सवालमा आफ्नो समस्या राख्नु भएको थियो। विशेष गरी 2-3 महिनापछि मात्रै अहिले कर्मचारीहरू मिटर रिडिङका लागि जाँदाखेरि अहिले स्थानीयहरू जो उपभोक्ताहरू छन् उनीहरू ब्याजको चपेटामा परिरहेको बारे उहाँले गुनासो गर्नुभएको छ। र सँगसँगै हामीलाई यस सम्बन्धी विभिन्न किसिमका गुनासोहरू आएका छन्। कतै मिटर बक्स समेत महँगो शुल्कमा यति बेला बिचौलियाका कारण उपभोक्ताहरू मारमा परिरहेको महँगो शुल्कमा बिक्री वितरण गरिरहेको नियम विपरीत मिटर बक्सका सवालमा पनि यस किसिमका गुनासोहरू आएका छन्। हामी यस उप पक्कै पनि बुझ्ने कोसिस गर्नेछौँ र रिपोर्ट मार्फत हामी दर्शक महानुभावहरूलाई जानकारी गराउनेछौँ र सम्बन्धित निकायसँग पक्कै पनि यस विषयमा जानकारी गराउनेछौँ। र यति बेला कोही सर्वसाधारण पुनः हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर सर नमस्कार। म झापा दमक नगरपालिका वार्ड नम्बर 5बाट देवी भण्डारी सर। देवीजी तपाईँको समस्या जिज्ञासा के थियो? हजुर मेरो जिज्ञासा मेरो भन्नुभन्दा पनि हामी दमक नगरवासी सबैको समस्या सर। विद्युत प्राधिकरणले भदौ महिनामा रिडिङ गर्न पठाएन। हजुर। अनि असोज महिनामा रिडिङ गर्न पठायो। महसुल बुझाउन जाँदाखेरि जरिमाना तिर्नु पर्यो सर हामी सबैले। भनेपछि ब्याज तिर्नु पर्यो हैन त? अब त्यो ब्याज भन्नु कि रिडिङ गर्न उनीहरू पठाउँदैनन्। अब उनीहरूलाई चाहिँ लकडाउन लाग्ने सर। अब हामी कस्टमरहरूलाई चाहिँ हामीलाई चाहिँ लकडाउन नलाग्ने यो केही बुझ्न सकिएन सर। यहाँ सोद्धाखेरि यो माथिबाट आदेश छ हामीहरूलाई लिनु भनेको छ तपाईँहरू माथि कम्प्लेन गर्नु भनेर भन्छन् विद्युत प्राधिकरणमा। तपाईँले कति जति बुझाउनु भयो? कति रकम बुझाउनु भयो भदौ महिनापछि? जस्तो मैले महसुल चाहिँ 7,000 बुझाएँ सर। अब जरिमाना 300 लाग्यो मलाई। 7,000 मा 300 रुपैयाँ जरिमाना लाग्यो।
हजुर सर। त्यो जरिवाना मिटर रिडिङ ढिलो भएका कारणले लिइयो। जस्तो भदौ महिना नतिरेको कारणले लागेको जरिमाना भनेर भन्छन्। अब भदौ महिना उनीहरू रिडिङ गर्नै कोही आएन सर। हजुर, तपाईँ जस्तै तपाईँले जुन समस्या राख्नु भएको छ यसअघि हामीलाई कल गर्ने सर्वसाधारणले पनि यस्तै समस्या राख्नु भएको थियो। यस उप हामी पक्कै पनि काम गरिरहेका छौँ र तपाईँको जिज्ञासा यो समस्यालाई समाधान गर्ने कोसिसमा लागिपरेका छौँ। र यति बेला हामीसँग यति बेला जोडिनु भएको छ सिमारा बाराका रोहिणी पौडेल। उहाँसँग कुराकानी गर्ने कोसिस गर्छौँ। म तपाईँलाई यो जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् सर, धन्यवाद। यो अब यसको सन्तुष्टि भइएन सर, माथि कम्प्लेन गर्नु भन्छन्, हामीहरूलाई सिधै खाडो जवाब दिन्छन् सर। ठिक छ, टेलिभिजन हेर्दै रहनु होला। हामी सम्बन्धित निकायका व्यक्तिसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ। उहाँहरूको जवाफ के कस्तो आउँछ यस विषयलाई लिएर हामी पक्कै पनि तपाईँलाई सुनाउनेछौँ। कुन टाइममा हुन्छ होला सर यो कार्यक्रम? तपाईँ टेलिभिजन हेर्दै रहनु होला, अहिले टेलिभिजन हेर्दै रहनु होला। हामी कोसिस गरिरहेका छौँ उहाँलाई सम्पर्क गर्ने सम्बन्धित निकायसँग। यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद देवीजी। दर्शक पनि यति बेला उहाँ आउनुहुन्थ्यो देवी भण्डारी, हामीलाई झापाको दमकबाट सम्झिनु भएको थियो। उहाँको समस्या पनि यही। र यसअघि हामीसँग सिमराका विद्युत कार्यालयका प्रमुख जोडिनु भएको छ रोहिणी पौडेल, हामीसँग जोडिनु भएको छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर सर, नमस्कार। हजुर, धन्यवाद हजुर। हजुर, एकदमै कम्प्लेन आयो सर। अहिले विशेष गरी विद्युत प्राधिकरणको सेवा सुविधालाई लिएर निकै कम्प्लेन आएको छ र भर्खरै हामीलाई तपाईकै जिल्लाबाट विशेष गरी बाराबाट कल गर्नुभएको थियो एकजना सर्वसाधारणले सिमराबाट, र उहाँले बताएअनुसार मिटर रिडिङका लागि त्यहाँ कर्मचारीहरू 2-3 महिनासम्म नजाने तर पछि एकैपटक लिँदाखेरि ब्याजसहित असुल्ने गरेको विद्युत कार्यालयले भन्ने किसिमको गुनासो सर। के हो सर वास्तविकता? अब नेपाल विद्युत प्राधिकरणले बिलिङ सम्बन्धी नियम कानुन चाहिँ केन्द्रबाट नै निर्धारण गरेको हुन्छ। हजुर, अनि यो लकडाउनको कारणले साउन 18 गतेदेखि 12 जिल्लामा निषेधाज्ञा जारी गरेको छ। हजुर, सोही कारणले गर्दाखेरि मिटर रिडिङ नभएको हुन सक्छ अथवा हो सर? तपाईँले क्लियरली यसको जवाफ दिनु पर्यो सर। हो, साउन 18 गतेदेखि चाहिँ हाम्रो मिटर रिडिङ भएको छैन निषेधाज्ञाको कारणले गर्दाखेरि, र असोज भदौ 23 गतेदेखि मिटर रिडिङ सुचारू छ। भनेपछि यो निषेधाज्ञाकै कारणले देखाएर मानिसहरूले के पनि भनिरहेका छन् भने कोरोनाको कारण देखाउने र यसरी 3 महिनासम्म 4 महिनासम्म रिडिङ नगर्ने र एकैचोटि ब्याज लिइदिने, यसले त हामी एकदमै मारमा पर्यौँ भन्ने किसिमको गुनासो उहाँहरूले गर्नुभएको छ सर। होइन, त्यो चाहिँ त्यस्तो चाहिँ छैन। हामी चाहिँ रिडिङ गरिरहेकै छौँ। निषेधाज्ञा भएको कारणले प्रत्येक महिना रिडिङ गरिरहनु भएको छ? एक्ज्याक्टली, सबै प्रत्येक खै त सर, प्रत्येक महिना गरे भन्नुहुन्छ तर स्थानीयले बताएका छन् 2-3 महिनासम्म रिडिङ गर्न आउँदैनन्, तर त्यस पछाडि भने ब्याज चाहिँ दिइहाल्छ भन्ने किसिमको जरिवाना शुल्क भनेर लिनु भएको छ भनेर उहाँले बताउनु भएको छ। यता सुन्नु न, नेपाल विद्युत प्राधिकरणले जनतालाई सेवा दिनको लागि स्थापित संस्था हो र त्यो संस्थाले कसैलाई पनि रिडिङ नगरेर फाइन लिगाउँ भन्ने चाहना कसैको पनि हुँदैन। हजुर, अनि नेपाल विद्युत प्राधिकरणको सूचना अनुसार केन्द्रीय नीति अनुसार हामीले छुट दिने कुरा पनि छुट दिइरहेकै छौँ र कसैलाई पनि सर्वसाधारणलाई रिडिङ नगरेर ब्याज दिने चाहिँ हाम्रो कुनै पनि चाहना छैन। हामीलाई 2वटा कल आयो सर, 2वटा कल ब्याक टु ब्याक कल आयो। यो विद्युत प्राधिकरणले यो रिडिङकै सवालमा गुनासो आएको थियो। म एमसिआरमा रहनुभएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यदि हामीसँग पुनः भागवत खड्का छेत्रीजी जोडिन चाहनुहुन्छ र उहाँले आफ्नो समस्या राख्न चाहनुहुन्छ भने यति बेला हामीसँग कार्यालय प्रमुख नै जोडिनु भएको छ। म तपाईँलाई प्रत्यक्ष रूपमा कुराकानी गराइदिन्छु सर। यति बेला स्थानीयले जुन हिसाबले कुराकानी गुनासो गरिरहेका छन्, हामी कोसिस गरिरहेका छौँ। बाराको सिमराबाट हामीलाई वडा नम्बर 1बाट भागवत खड्का छेत्रीजीले गुनासो गर्नुभएको थियो। उहाँले बताएअनुसार 3 महिनासम्म कर्मचारीहरू चाहिँ रिडिङका लागि नजाने तर 81 पछि एकैपटक बुझाउनु पर्दाखेरि चाहिँ जरिवाना शुल्क भनेर लिने गरेको भन्ने बताउनु भएको छ। यसरी जरिवाना शुल्क पनि लिन पाइन्छ सर? यो होइन, त्यो होइन, गलत एकदम अफवाह हो। नेपाल विद्युत प्राधिकरणले कसैसँग जरिवाना लिएर धेरै चाहिँ पैसा उठाउँ भन्ने हाम्रो चाहना पनि छैन। ठिक छ हाकिम साहब, ठिक छ। यति बेला हामीसँग भागवत खड्का छेत्रीजी जोडिसक्नु भएको छ। भागवतजी सुनिरहनु भएको छ? हेलो भागवतजी सुनिरहनु भएको छ? हेलो हजुर। हजुर, यति बेला कार्यालय प्रमुख रोहिणी सर पनि हामीसँग जोडिनु भएको छ। तपाईँको समस्या के हो? तपाईँले विद्युत प्राधिकरणबाट कस्तो शास्ति खेप्नु पर्यो यसबारे समग्र उहाँलाई जानकारी गराउनु होला।
हजुर हजुर रोहिणी सर हजुर हजुर नमस्कार हजुर नमस्कार कहाँ पर्नुभयो भन्नु त पहिला म सिमारा हजुर सिमारा 1 नम्बर वार्ड हो जगदम्बा अगाडि मेरो शुभ नाम भागवत खड्का छेत्री हजुरले मेरो नाम त्यहाँ कम्प्युटरमा हेर्नु भए पनि हुन्छ अस्ति साउनको महिना तपाईँहरूले मिटर रिडिङ गर्नु भएन कर्मचारी पठाउनु भएन कोरोनाको कारणले लकडाउन भयो के भयो होइन यता सुन न भागवत सर मलाई भन्नु त पहिला मलाई तपाईँको ग्राहक नम्बर भनिदिनु त कति छ ग्राहक नम्बर चाहिँ अब यो बाहिर गएर मिटरमा हेर्नुपर्छ त्यो सम्भव अलि भएन हेर्नु सर हो कि होइन 18 गते पछाडि भएको भए साउनमा रिडिङ भएको छैन 18 गते अगाडि चाहिँ रिडिङ भएको छैन त्यही हो त्यो रिडिङ चाहिँ यसो 1 महिनाको हाम्रो रिडिङ नभएको हो अनि त्यो रिडिङ नभएपछि म तिर्न जाँदाखेरि 2 महिनाको मेरो 1685 रुपियाँ आएको हो कि अनि आएपछि सुन न पहिला पर्नु होइन म त तपाईँसँग प्रश्न के गर्न चाहन्छु भने तपाईँको रिडिङ साउन 18 गते पछाडि हो अथवा अगाडि हो मेरो रिडिङ त अस्ति यो 25 गते हजुर सरी आज कति गते हो 17 यता सुन्नुहोस् बुझिसके तपाईँको रिडिङ लकडाउन निषेधाज्ञा भइसके पछाडि हामीले रिडिङ गर्न सके छैनौँ तपाईँको साउनको पनि भदौको पनि असोजको अब बल्ल आउने बेला भयो सर तपाईँले भनिरहनु भएको थियो नियमित मासिक रूपमै हामीले रिडिङ गरिरहेका छौँ भनेर होइन तपाईँ हजुर मेरो कुरो सुन्नु न रिडिङ भइकन मैले तिरेर आएँ क्या यो 16 गते यही गाउँको 16 गते कि सायद 15 गते त्यो बिल हेर्नु पर्छ हो कि हजुर रिडिङ त कसरी भयो तपाईँको अनि रिडिङ गरेर मसँग दिएको बिल छ नि सर अहिले आइज भने मसँग बाइक छ सबै कुरो छ तपाईँको कार्यालयमा म बिल दुईटै लिएर आउन सक्छु तपाईँको रिडिङ भएको बिल पनि छ मसँग अर्को के अरे तपाईँहरूले पैसा तिरेको बिल पनि छ म त्यसै फटा बोल्ने फटा मान्छे हो त होइन तपाईँलाई मैले फटा पनि भनेको छैन मैले भन्न मात्र यति खोजेको रिडिङ कसरी भयो त भनेपछि तपाईँकै कर्मचारीले दिएको डकुमेन्ट प्रमाण त मसँग छु भने तपाईँले बोल्दा त अलिक फटा जस्तो भयो नि त म होइन तपाईँ कार्यालयमा तपाईँको रिडिङ चाहिँ 25 गते छ भने साउनमा पनि रिडिङ भएको छैन भदौमा पनि भएको छैन असोजमा त आउन बाँकी नै छ असोज जगदम्बा अगाडिको प्लटिङमा हो हेर्नुहोस् सबैको मिटर मेरो मात्रै एउटा घरको रिडिङ गरेको होइन सबैको त्यही त तपाईँको 25 गते रिडिङ हो भने त अझ आउन बाँकी नै छ नि तपाईँको होइन आउन बाँकी कसरी भयो भन्दैछु म आज कति भयो 17 गते भयो कि के 18 गते भयो होला 25 गते ठिक छ रोहिणी सर सुन्दै हुनुहुन्छ मलाई मैले सुनिरहेको छु ठिक छ अब भोलि कागजपत्र बोकेर उहाँ यदि तपाईँको कार्यालयमै आउनुभयो भने यो समस्या समाधान हुन्छ तपाईँ बुझ्नुहुन्छ के भएको रहेछ अहिलेसम्म सबैको यो समस्या मेरो मात्रै होइन यो नगरपालिका भरिकै समस्या समाधान हजुर नगरपालिकाका अन्य स्थानीयले पनि यस किसिमको समस्या भोगिरहेका छन् लिएर आउँछु मेरो अन्तिम कुरा सुन्नु सर रोहिणी सर मेरो कुरा सुन्नु हजुर 1685 रुपियाँ मेरो बिलमा आएको छु बिल हो कि 2 महिनाको अनि म तिर्न जाँदा ब्याज भनेर 70 रुपियाँ मलाई प्लस गरियो अनि तपाईँले नेपाल विद्युत सुन्नु मैले बुझिसकेँ तपाईँले नेपाल विद्युत प्राधिकरणको कुनै सूचना समाचारहरू सुन्नुहुन्छ कि सुन्नुहुन्न प्रशस्ति सुन्छु म पूर्ण के अरे पहिलाको मान्छे होइन ठिक छ रोहिणी सर ठिक छ उहाँले बताए अनुसार भनिदिन्छु उहाँलाई हजुर सुन न तपाईँको 70 रुपियाँ अर्को महिना माइनस भएर आउँछ किन भन्दाखेरि नेपाल विद्युत प्राधिकरणको सिस्टममा सफ्टवेयरमा चाहिँ अझ मिलाउन बाँकी थियो हिजोदेखि मिलिरहेको छ 1 मिनेट सुन्नु मलाई त्यसरी त्यो पैसा तपाईँको खुद्रा नभएको कारणले तपाईँको नम्बरमा यहाँ बस्यो भन्नेको भए विवादै थिएन ब्याज हो भनेर मैले 1700 पैसा लगेँ 1685 रुपियाँ भएको छु 1700 लाग्दा 15 रुपियाँ मेरो ब्याजमा गयो ठिक छ भागवत सर मलाई सुन्दै हुनुहुन्छ हजुर रोहिणी सरले बताउनु भएको छ यदि तपाईँलाई कुनै किसिमको कन्फ्युजन छ तपाईँको बिललाई लिएर तपाईँ डकुमेन्ट लिएर जानुहोस् रोहिणी सरकोमा भोलि कार्यालय जानुहोस् उहाँले थप यसबारे पक्कै पनि के भएको रहेछ भनेर तपाईँलाई क्लियर गरिदिनुहुन्छ तपाईँले बताए अनुसार रोहिणी सर उहाँले बताए अनुसार यो भागवतजीको समस्या मात्रै होइन नगरपालिकामा यस्ता थुप्रै व्यक्तिहरूले समस्या गुनासो गरिरहेका छन् सर के भएको रहेछ कसो रहेछ यसबारे बुझिदिनुहोस् होइन भागवतजी तपाईँ जस्तो ग्राहकहरू मसँग त 35,000 ग्राहक छन् त्यसरी नगरपालिकाको समस्या भनेर कुनै सञ्चार माध्यममा भन्दैमा ठुलो मान्छे भइँदैन
सर गुनासो तपाईँहरूले नसुनिदिएपछि उहाँहरूले गुनासो गर्ने हामीलाई नै हो सर। गुनासो तपाईँहरूले नसुनिदिए भने उहाँहरूले गर्ने हामीलाई नै हो होइन। सुन्नु न, तपाईँहरूको कार्यालयमा गल्ती छ ऊ छ त्यो छ भने सञ्चार माध्यममा कुरा उठाउन के बिग्छ त? ठिक छ, तपाईँ रोहिणी सर तपाईँहरूले गुनासो नसुनिदिएपछि, तपाईँका स्टाफहरूले गुनासो नसुनिदिएपछि उहाँहरूले गुनासो गर्ने हामीलाई नै हो। तर अब भने तपाईँहरूले भोलिका दिनमा उहाँले डकुमेन्ट लिएर गइसके पछाडि के भएको रहेछ, स्थानीयहरूले उपभोक्ताहरूले तपाईँले बताउनु भयो 35,000 उपभोक्ता छन् भनेर भन्नुभयो। त्यसमध्ये कति उपभोक्ताले के समस्या भोगिरहेका छन् भन्ने समस्याका विषयमा पनि तपाईँले जान्ने बुझ्ने कोसिस गर्नुहोला र उपभोक्ताले यस किसिमको गुनासो किन गरिरहेका छन् भन्ने सवालमा पनि तपाईँको गम्भीर ध्यान आकर्षण होस्। हामी यही चाहन्छौँ। यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। होइन, तपाईँसँग अझ मेरो एकैछिन चाहिँ समय दिन चाहन्छु। हजुर, त्यो भन्दाखेरि नेपाल विद्युत प्राधिकरणले यो लकडाउन भएको अवधिमा फाइन नलिने भनेर सफ्टवेयरमा चाहिँ मिलाएको थिएन। केन्द्रीय नीति अनुसार, सिमरा वितरण केन्द्रले मात्र होइन कि केन्द्रीय नीति अनुसार मिलाएको थिएन। हामीले ग्राहकहरूलाई के भनेका थियौँ भने लकडाउन भएको अवधिमा फाइन लागे पनि तपाईँहरूको समायोजन अर्को महिनामा बिल हुन्छ भनेर हामीले भनिरहेकै थियौँ। अब सोही अन्तर्गत उहाँलाई पर्यो होला र हामीले चाहिँ पुरै सञ्चार माध्यममा त्यहाँ भएका सिमरा जितपुर एरियामा भएका सम्पूर्ण सञ्चार माध्यममा हामीले खबर पनि गरेका छौँ र उहाँले जस्तो जुन समस्या देखाउनु भएको छ त्यो समस्या चाहिँ नेपाल विद्युत प्राधिकरण सिमरा ठिक छ, उहाँले गुनासो गर्नुभएको छ, समस्या गर्नुभएको छ, तर सञ्चार माध्यममा किन भन्नुहुन्छ भन्ने किसिमको भन्दा पनि, किन गुनासो गर्नुहुन्छ भन्दा पनि उहाँको गुनासो के हो त्यस उप तपाईँहरूले सम्बोधन गर्नेतर्फ ध्यान आकर्षण होस्। होइन, त्यो त गरिरहेको छौँ। हजुर, हस्, धन्यवाद जानकारीका लागि। दर्शक यति बेला उहाँ हुनुहुन्थ्यो विद्युत कार्यालयका प्रमुख बाराका रोहिणी पाण्डे र सँगसँगै भागवत खड्का छेत्री सर्वसाधारण पनि जोडिनु भएको थियो। उहाँले राख्नुभएको गुनासो मिटर रिडिङको सवालमा जुन गुनासो राख्नुभएको थियो यो विषयमा केन्द्रित रहेर उहाँको समस्यालाई प्रमुख समक्ष राख्ने कोसिस गऱ्यौँ। र यति बेला कोही सर्वसाधारण पुनः हामीसँग भाइबर मार्फत जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म जनकपुरबाट दिपेश भारती। जनकपुरबाट दिपेश भारती भन्नुभयो? हजुर दिपेशजी, के समस्यामा पर्नुभयो, के जिज्ञासा थियो? सर, हाम्रो यहाँ 6 महिनादेखि मिटर डबल रिडिङ हुँदै आएको छ। 6 महिनादेखि मिटर डबल रिडिङ हुँदै आएको छ? हजुर। कस्तो किसिमको डबल रिडिङ हो? हाम्रो सर अलमोस्ट गाउँमा धेरैजनाको। तपाईँले जुन किसिमको समस्या राख्नु भएको छ यही समस्याका सन्दर्भमा भर्खरै हामीले कुराकानी गऱ्यौँ, विशेष गरी बारा जिल्लाका। सर, हामी धनुषाबाट सर। हजुर, बताउनु न। म चाहिँ धनुषाबाट हो सर। ए, धनुषाबाट है? हजुर सर। तपाईँहरूले यस विषयमा विशेष गरी त्यहाँ विद्युत कार्यालयका प्रमुख अथवा विद्युत कार्यालयका स्टाफहरूसँग कन्ट्याक्ट गर्नु भएको छ? अनि सर, हामीले सुरुमा जुन असारदेखि पहिला असारमा आएको थियो मिस्टेक, असारमा कम्प्लेन गर्दाखेरि उसले के गर्यो भन्दाखेरि होइन हाम्रो मिसिन बिग्रेको छ, मिसिनमा प्रब्लम हो भन्यो। अनि 1 महिना करेक्ट आयो, अर्को महिना फेरि मिस्टेक आयो। अनि मैले फेरि सोधेँ के हो भन्दाखेरि हाम्रो त्यहाँ कम्प्युटरले लोड लिँदैन, उसले जे एन्ट्री गरेर दिन्छ हामी त्यही आएर बुझाउने हो भने क्या। अनि मेरो आउनुपर्ने अस्ति 67 यो असोज महिनाको बिल आउनुपर्ने मेरो 67 युनिट आएको छ, 137 युनिट। 37 युनिट। हजुर। अनि हजुरले एकैछिन म तपाईँलाई देखाइ भनिदिनु, मैले फोटो पनि पठाएको थिएँ हिजो हजुरहरूलाई। हजुर, हामी यस विषयलाई लिएर यति बेला नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सरसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला हामी कोसिस गरिरहेका छौँ। तपाईँको यो समस्या, यो जानकारीका लागि धेरै धेरै धन्यवाद। हामी यस विषयमा पक्कै पनि नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सरलाई जोड्ने कोसिस गरिरहेका छौँ र यो किसिमको गुनासो निरन्तर बारम्बार आइरहेको छ आम सर्वसाधारणबाट। तपाईँलाई यो समय र जानकारीका लागि धन्यवाद। दर्शक पनि यति बेलामा आउनुहुन्थ्यो दिपेश भारती जनकपुरबाट। उहाँको पनि विद्युतकै सवाललाई लिएर गुनासो आएको थियो, डबल मिटर रिडिङ भएको भन्दै उहाँले गुनासो गर्नुभएको छ। र यस किसिमका विद्युत प्राधिकरणबाट थुप्रै गुनासो यति बेला विद्युतका सवालमा आएर गुनासो आइरहेको छ। र यति बेला कोही सर्वसाधारण पुनः जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म नवलपरासी जिल्ला भुमैबाट मित्रलाल भट्टराई। नवलपरासीबाट यहाँको शुभ नाम? मित्रलाल भट्टराई। मित्रलाल भट्टराई। हजुर सर। मित्रजी के समस्यामा पर्नुभयो, के जिज्ञासा थियो? मेरो समस्या सर, मैले विद्युत टाइममा तिर्न जान्छु, 1-2 दिन लेट हुँदाखेरि जुर्माना ठोकिहाल्छन् कि त्यो जुर्मानाको कुरा त्यहाँ उठ्दाखेरि यहाँ तपाईँसित कुरा गरौँ भनेर मैले पनि केही कुरा राख्न चाहेको सर। यो बिजुली लाइनकै सवालमा? हजुर, विद्युतकै बिजुली तिर्ने सवालमा सर। के समस्यामा पर्नुभयो, के समस्या खेप्नु पर्यो यहाँले? समस्या के पर्यो भन्दाखेरि तपाईँको विद्युत रिडिङ गरेर आयो होइन सर? हजुर। अनि रिडिङ गरेको पिछलो महिनाको रिडिङ भन्दा पनि ज्यादा रिडिङ भएर आउने, अनि त्यो रिडिङ अङ्कमा पनि फरक हुने, अनि 1-2 दिन रिडिङ भएको 1-2 दिनपछि जाँदाखेरि जुर्माना ठोकिहाल्ने सिधा। यो माथिको आदेश हो, हामीले केही गर्न मिल्दैन भन्ने कुरा भएर मैले धेरै जसो जुर्माना म तिरिराखेको छु। यहाँको हाम्रो यो स्थानीय मान्छेहरूले केही कुरै गर्न सक्दैन, गर्दा पनि गर्दैनन् यो ठाउँमा। अनि मैले बाध्यतावश म एक्लै भएर मैले त्यो जुर्माना तिरिराखेको छु कि सर। तपाईँको मासिक रूपमै रिडिङ हुँदै आएको छ? मेरो मासिक रूपमा रिडिङ हुँदै आइराखेको छ। 1-2 दिन लेट हो, 5 दिन मेरो ख्याल छोड पाइन्छ हामीले होइन? हजुर, ठिक छ, एकैछिन होल्डमा रहनु होला। तपाईँको समस्या यति बेला हामी नेपाल विद्युत प्राधिकरणका प्रवक्ता हजुर मदन तिमिल सिन्हा हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। प्रवक्ता सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, यति बेला विद्युत प्राधिकरणको सेवा सुविधा लिएर धेरै गुनासो यति बेला आम मानिसहरूमा रहेको छ। विशेष गरी यो रिडिङको सवालमा अहिले कतै डबल रिडिङ हुने, कतै मासिक रूपमा रिडिङ नभइसके पछाडि आम सर्वसाधारणहरू थप जरिमानामा पर्ने किसिमको समस्या निरन्तर रूपमा हामीलाई 4-5 वटा कल भर्खरै कार्यक्रममा आयो। कतै पावर नपुग्ने, कतै डिम बल्ने, यस किसिमका समस्याहरू बारे आम सर्वसाधारणले व्यापक गुनासो गरे सर। हजुर, सुनिरहनु भएको छ? सुनिरहेको छु। यस किसिमको गुनासो बढ्दो छ सर पछिल्लो समय, किन? होइन, ठिक छ, यो केही गुनासोहरू आएको हो। यही गुनासोलाई सम्बोधन गर्ने क्रममा चाहिँ 3-4 दिन अगाडि मात्रै यो महसुल छुटको होइन, केही यो रिबेट छुटको पनि निर्णय भएको छ। यो प्राधिकरणको आधिकारिक वेबसाइटमा पनि त्यसको उल्लेख भएको छ। त्यसलाई लिएर फेरि केही मिडियाहरूले अलिक गलत खालको समाचार पनि हिजो आयो, त्यो 25% छुट भन्ने, त्यो चाहिँ होइन। तर जे निर्णय भएको छ त्यो आइसकेको छ, लकडाउनको कारणले छुट हुने कुरा। अर्को जुन यो अहिले रिडिङको अङ्कमा पनि बढी देखाउने किसिमको समस्याहरू, यो कसरी हुन सक्छ सर? त्यो रिडिङको यस्तो हो, अहिले यो लकडाउनको कारणले सबै मिटर रिडरहरू घर घरमा जान समस्या भइरहेको अवस्थामा, त्यस्तो अवस्थामा हामीले अनलाइनबाट पेमेन्ट गर्नको लागि आफै रिडिङ गरेर टिपाउन पनि सकिन्छ। त्यो अहिले अनलाइन पेमेन्ट सिस्टम पनि सुरु भएको छ। हामी आफ्नै वेबसाइट खोलेर त्यहीँबाट पनि पेमेन्ट गर्न सक्छौँ। हजुर, यो स्मार्ट मिटरको बारेमा जहाँ स्मार्ट मिटरहरू गठन भएको हो, माराजन क्षेत्रतिरबाट सुरु भएको अस्ति नै, त्यसको पनि 2-3 दिनभित्र तपाईँको SMS मोबाइलमै SMS आएर त्यसबाट पनि भुक्तानी गर्ने सिस्टम पनि भइरहेछ। हाम्रो प्राधिकरणले काम गरिरहनु भएको छ त्यसमा होइन, त्यसमा अन्यथा होइन। अब यो मासिक रूपमा रिडिङ नभइसके पछाडि 2-3 महिनामा रिडिङ गर्ने र तर त्यस पछाडि शुल्क बुझाउन जाँदाखेरि थप जरिवाना लिने भन्ने किसिमको गुनासो पनि आयो। यसबाट पनि उपभोक्ता मारमा परिरहेका छन्। यसबारे यहाँलाई गुनासो आएको छ कि छैन सर? होइन, गुनासो आएको हो। त्यो गुनासो आएकै कारणले 3-4 दिन अगाडि मात्रै निर्णय भएको छ नेवित्रा व्यवस्थापनबाट त्यो महसुल नलिने, यो भदौ यो असोजको कति बेलासम्म ठ्याक्कै मैले याद भएन, तर त्यो एउटा निर्णय भइसकेको छ। त्यसको चाहिँ यो जुन हुन्छ नि, त्यसको जरिवाना नलाग्ने भनेर निर्णय भइसकेको छ। त्यसमा केही फरक पर्दैन। भनेपछि आम नागरिकको यो समस्या कसरी सम्बोधन हुन्छ त सर? अहिले एकजनाको मात्रै होइन, यो देशका विभिन्न ठाउँबाट उपभोक्ताहरूले गुनासो गरिरहेका छन्। आम जनताका एउटा प्रतिनिधि हामीसँग जोडिनु भएको छ, उहाँको कुरा सुनौँ एकैछिन। उहाँ एउटा प्रतिनिधि पात्र मात्रै हो, उहाँको गुनासो केही सुनौँ है त। सुन्दै हुनुहुन्छ मलाई दिपेशजी? यति बेला हामीसँग नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सर जोडिनु भएको छ, मदन तिमिल सिन्हा। तपाईँले भोग्नु भएको समस्या के हो उहाँलाई बताउनु होला छोटोमा। हजुर, हेलो, छोटोमा बताउनु होला। हेलो, सुनिरहेको छु। नमस्कार सर। नमस्कार, म मित्रलाल भट्टराई, नवलपरासी जिल्ला भुमैबाट है सर। हजुर,
मेरो रिडिङ के हुन्छ भन्दाखेरि तपाईँको पहिला रिडिङ गरेर आयो त्यो रिडिङ पर्ची मैले राख्छु अनि त्यो रिडिङको पर्चीमा र पछिल्लो रिडिङमा पर्ची डबल हुन्छ होइन सर एउटा कुरो सिकाएछ है हजुर सही भन्नु त रिडिङमा के रिडिङमा हेराखेरि बुझ्नुहुन्छ तलमाथि हुन्छ क्या रिडिङमा हजुर अनि बिल पनि ज्यादा हुन्छ अनि गएर 2-3 दिन हामीलाई छुट पाइन्छ 2-3 दिन पछि गएर बुझाउँदाखेरि हामीले जुर्माना तिर्नुपर्ने हुन्छ उहाँ गएर कुरा गर्दाखेरि हामीलाई माथिको आदेश छ तपाईँले वहीँ गएर कुरा गर्नुहोस् हामीलाई त पैसा चाहिन्छ जुर्माना तिर्नैपर्छ तपाईँले भन्ने कुरा भएर हामीले जुर्माना तिर्दै आइराखेका छौँ मैले तिरेको छु है सर अरूको कुरा त म जान्दिनँ अनि यो ठाउँमा बिजुलीको शिकायत धेरै छ समस्या बर्दघाट वितरण लाइन बर्दघाटबाट पर्छ यहाँ है सर हजुर अनि गएर तपाईँको छिनछिनमा लाइट काटिने ठ्याक्क खाना बस्यो कि लाइट काटिन्छ बच्चाले पढ्न लाग्यो कि लाइट काटिन्छ कोही समाचार सुन्न लाग्यो कि लाइट काटिन्छ त्यो लाइट काट्ने हामीले पैसा पनि डबल तिर्ने जुर्माना पनि तिर्ने अनि लाइट पनि काट्ने यो तरिका त भएन नि सर हामी उपभोक्तालाई त तपाईँहरूले त ठगेको कुरा भयो जनतालाई यस्तै गर्ने हो सर हजुर त्यस्तो होइन यो समस्या केही दिन अगाडि थियो होइन यही चाहिँ जनगुनासोलाई लिएर एउटा निर्णय भएको छ यो अगाडिको कुराहरू होला मेरो कुरा सुन्नुहोस् है सर मेरो कुरा सुन्नुहोस् पहिला है सर हामी कराउन थाम भनेको पहिला यहाँका जनप्रतिनिधिहरूलाई भनियो जनप्रतिनिधिले आँखामा कानमा तेल हाले आँखा बन्द गरेर बस्यो यहाँका कुरा छोडिन् अनि अहिले टिभीमा प्रोग्रामहरू आउँदाखेरि अलिकति समस्या परेपछि हामीले टिभीमा प्रोग्राम देखिएर मैले आज यो कुरा सरसँग कुरा फोन गरेर म तपाईँसित बात गर्ने मौका पाएँ है सर तर के भन्दाखेरि हामी हाम्रो जस्तो देशमा पानीको कमी छैन बिजुली दुनियाँभरको अहिले नाफामा गइरहेको छ त्यसलाई तपाईँले अहिले कटिङ गरेर जनतालाई दुःख दिने काम गर्नुभएको छ यो तरिका ठिक भएन सर यो त म आज विद्रोह गरेँ मैले भोलि अर्को निक्लला पर्सि अर्को निक्लला यो तरिका ठिक भएन अनि सरकारले हेर्ने तरिका के हो प्राधिकरणले हेर्ने तरिका के हो जनताको गुनासो नसुनेपछि हामीले बिल पनि तिर्ने जुर्माना पनि तिर्ने टाइममा पनि तिर्ने अनि तिरेको तिरै हामीले गर्ने अनि जनताले के अरे सरकारले हेरेको गर्ने यो तरिका ठिक भएन सर यसको लागि तपाईँले के पहल गर्नुभएको छ अघिको प्रोग्रामहरू के छन् तपाईँहरूले त्यो जनताले जान्न हेलो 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 प्रवक्ता सर सुनिरहनु भएको छ हजुर मित्रलालले जे कुराहरू बताउनु भयो अहिले तपाईँलाई उहाँ जे गुनासो गर्नुभयो यसबारे के भन्नुहुन्छ मैले अघि पनि भने त्यो गुनासो थियो होइन अलिकति पहिला समस्या आएको थियो यसभन्दा अगाडि अहिले चाहिँ समस्यालाई समाधान गर्ने क्रममा विद्युत प्राधिकरणले अगाडि एउटा निर्णय गरेको छ यो जरिवानाहरू नलिने भनेर यो भदौ असोजको त्यो हो उहाँको अगाडिको गुनासो स्वाभाविक होला होइन त्यो त्यहाँ एकजना प्रमुखहरूलाई त्यो निर्देशन नगरेको अहिले निर्णय भइसकेको थियो हाम्रो विज्ञप्ति पनि त्यहाँ राखिसकेको छ कालीन संसारमा आइसकेको छ प्राधिकरणको वेबसाइटमा आएको छ समस्या अब हुँदैन प्रवक्ताज्यू म तपाईँलाई एकैछिन रोक्छु एकैछिन जनकपुरबाट पनि हामीसँग जोडिनु भएको छ यति बेला कोही सर्वसाधारण उहाँले पनि तपाईँसँग कुराकानी गर्ने चाहनु भएको छ उहाँलाई पनि स्वागत गरौँ है त हजुर स्वागत छ यहाँलाई कार्यक्रममा हजुर स्वागत छ यहाँलाई कार्यक्रममा हजुर को बोल्दै हुनुहुन्छ कहाँबाट जनकपुरबाट भन्नुभयो हजुर छोटोमा भनिहाल्नुहोस् हामीसँग यति बेला प्रवक्ता सर जोडिनु भएको छ तपाईँको समस्या के हो तपाईँले कस्तो किसिमको सर यो के भने डबल रिडिङ भयो होइन मैले हिजो पनि कल गरेको थिएँ डबल रिडिङ भयो अनि पुछदेखि डबल रिडिङ भइरहेछ हजुर होइन अनि त्यहाँबाट जब मलाई अस्ति भर्खर मैले 11 गते साउनको भदौको बिल 1300 तिरेर आएँ 1400 को बिल आएको थियो 1300 तिरेर आएँ अनि त्यहाँबाट अनि मैले 1300 तिरेर आएँ त अनि भोलिपल्ट मलाई 12 गते बिल आयो 12 गते बिल आयो मैले कति भने 4238 बाट रिडिङ भएको मेरो 4499 रिडिङ भयो भने भोलिपल्ट मलाई बिल आयो तिरेको भोलिपल्ट 4499 बाट रिडिङ भयो सरी 4499 बाट 4656 भने चाहिँ मेरो असोजको रिडिङ त 4656 बाट रिडिङ हुनुपर्ने हो नि त सर कहाँबाट रिडिङ भयो सुरु फेरि 4519 बाट डबल रिडिङ भयो तपाईको समस्या हामीले बुझ्यौं यति बेला मदन सरले पनि त्यो समस्या बुझिसक्नु भएको छ एकजना अर्को सर्वसाधारण पनि हामीसँग जोडिनु भएको छ मदन सर उहाँको गुनासो पनि सुनिहालौं हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर म बागलुङबाट बागलुङबाट यहाँको शुभ नाम
गोविन्द प्रसाद बोल्दा। गोविन्दजी छोटोमा राख्नु होला यति बेला हामीसँग हजुर बागलुङमा लाइन सेन्सनमा जाने दिनमा 15-20 पल्ट जाने कहिले लाइन किन गयो भन्दाखेरि सिस्टम गयो भन्छ कहिले मोडीबाट गयो भन्छ त्यसले गर्दाखेरि लाइनको कहिले क्लियर भएन बागलुङमा जहिले पनि धेरै यो भएको लगभग 6 महिना भइसक्यो तपाईँको 6 महिना भइसक्यो हजुर ठिक छ अनि हाकिमलाई एकपल्ट फोन गरेँ यहाँको ढोलगिरी एफएमबाट पनि मैले प्रश्न गरेँ गर्दाखेरि के भन्छ भने सत्याङ परेर गएको भन्छ सत्याङ त 3-4 दिन परेछ सर यसरी कहाँ यो 6 महिनासम्म यसरी सत्याङ त परेन भन्दाखेरि हाकिमले अहिले सत्याङले गर्दाखेरि हो भन्छ र लाइन दिनमा 10-12 पल्ट 15 पल्ट जान्छ बागलुङमा धेरै समस्या परिरहेको छ ठिक छ यहाँलाई यो जानकारीका लागि धन्यवाद मदन सर सुन्दै हुनुहुन्छ हजुर यहाँ दार्जिलिङको साथीको सुने अगाडिको चाहिँ मैले प्रश्न भएन उहाँको पनि यसअघिको जो एकजना सर्वसाधारण थियो उहाँको चाहिँ डबल रिडिङका सवालमा चाहिँ उहाँले गर्नुभएको गुनासो डबल रिडिङ भइरहेको छ भन्ने सवालमा थियो म जानकारी गराउँ यसलाई अब कसरी एकमुष्ट जवाब दिनुहुन्छ सर किनभने एकजनाको होइन दुईजनाको होइन तीनजनाको होइन यहाँ त धेरै सर्वसाधारणको गुनासो देशभरबाट यस किसिमको समस्या यति बेला यो किन आइरहेको छ सर यो के कतै कुलमान घिसिङको बहिर्गमन पछाडि फेरि आम जनताले विद्युत प्राधिकरणबाट पहिले जुन किसिमको शास्ति खेप्नु परेको थियो त्यही शास्ति फेरि पनि खेप्नुपर्ने दिन आउन थालेको हो त्यो बिल्कुलै होइन अलिकति यो त्यो यहाँले भन्नुभयो चाहिँ अलिकति त्यो एङ्गलबाट केही समूहहरूले केही नियोजित रूपमा त्यो प्रचारबाजी पनि भइरहेको छ त्यो बिल्कुल गलत हो त्यो यहाँले भन्नुभएको कुराले पनि अलिकति रोल खेलाएको छ तर वास्तव रूपमा भन्ने हो भने यो त्यस्तो समस्या होइन अघि पनि मैले अलिकति प्रश्न गरिसकेँ जहाँसम्म बागलुङको साथीले भन्नुभएको समस्या छ त्यो लाइनमा बत्ती जाने यो चाहिँ पहिला पनि हुन्छ होइन कुनै पनि बेला चाहिँ यो लाइनमा विभिन्न समस्या प्राविधिक समस्याहरू आएर भुरी बतास बाढी पहिरोको कारणले पोलहरू ढलेर रुखहरू चाहिँ तारमा ढलेर त्यो समस्याहरू आउँछ पहिला पनि आउँथ्यो त्यसलाई तत्कालै हाम्रो मर्बतको साथीहरूले निराकरण गर्नुहुन्छ सम्भव भएसम्म होइन कहिलेकाहीँ त्यो ठुलो वर्षाहरू आइरहेको हुन्छ केही समय लाग्छ त्यो रोकिने बित्तिकै उहाँहरू चाहिँ त्यसको आवश्यक सामग्रीहरू लिएर गएर साइटमा त्यो गरेर गर्नुहुन्छ त्यसरी विद्युत आउँछ त्यति गर्दा होइन उहाँले भन्नुहोस् त महिनौ नआउने भयो भने चाहिँ कृपया सम्बन्धित त्यहाँको वितरण केन्द्र प्रमुखलाई नै भेटेर अथवा उहाँको उ गरेर सम्बोधन त्यो कुरा चाहिँ तपाईँले कम्प्लेन गर्नुभयो भने अथवा त्यो टिपाउनु भयो भने उहाँले नियत बस नगरेको रहेछ भने त त्यो कारवाही पनि हुन्छ नि तर त्यस्तो छैन यो महसुलको कुरा चाहिँ अहिले पनि मैले भने त्यो अलिकति समस्या आएको थियो लकडाउनको कारणले केही कन्फ्युजन भएको थियो त्यसलाई हामीले निराकरण गरिसकेका छौँ यो अब त्यो समस्या हुँदैन त्यो यदि डबल दस्तुर लिएको रहेछ भने पनि अर्को महिनामा समायोजन गर्ने गरी निर्णय भइसकेको छ उहाँहरूको समस्या सम्बोधन हुन्छ त्यसो भए एक्ज्याक्टली हुन्छ यो समय र जानकारीका लागि धन्यवाद तपाईँलाई यति बेला हामीसँग जोडिनु भएको थियो मदन तिमिश्रा नेपाल विद्युत प्राधिकरणका प्रवक्ता र धेरै आम मानिसहरूको जनगुनासो यति बेला समेट्ने प्रयास गर्यौँ विशेष गरी विद्युत प्राधिकरणको सेवा सुविधालाई लिएर अहिले धेरै आम नागरिकहरूमा यस किसिमको निराशा छाएको छ बेला बेलामा बत्ती जाने बत्ती आयो भने पावर कम हुने र सँगसँगै मिटर रिडिङ समयमा नहुने मासिक रूपमा मिटर रिडिङ नहुँदाखेरि चाहिँ जरिमाना शुल्क तिर्नुपर्ने लगायतका यावत समस्याहरू उपभोक्ताहरूले यति बेला देशैभरका उपभोक्ता समितिहरूले भोग्नु परिरहेको स्थिति छ यसबारे हामीले उहाँसँग कुराकानी गऱ्यौँ उहाँ समक्ष आम सर्वसाधारणको सिधै प्रश्न उहाँलाई राख्ने जमर्को गऱ्यौँ र यति बेला कोही सर्वसाधारण पुनः हामीसँग जोडिनु भएको छ नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर कोही सर्वसाधारण हुनुहुन्थ्यो उहाँसँगको सम्पर्क यति बेला टुटेको अवस्था छ दर्शक कार्यक्रम कल 24 छौँ तपाईँ आम दर्शकहरूले उठाउनुभएका यी र यस्तै समस्याहरूमा केन्द्रित रहेर यहाँहरूसँगको कुराकानी र सँगसँगै तपाईँको सिधै सम्बन्धित निकायका पदाधिकारी व्यक्तिहरूसँग कुराकानी गराइदिने यो एउटा प्लेटफर्म रहेको छ यदि कुनै समस्यामा पर्नु भएको छ कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँ हामीलाई सम्झन सक्नुहुन्छ र तपाईँको समस्या समाधानका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउने उहाँहरूसँगको जवाफदेहिता माग्ने प्रयासमा हामी छौँ र तपाईँ सिधै आफ्नो प्रश्न उहाँहरू समक्ष राख्न सक्नुहुन्छ यो किसिमको माध्यम हामी बनिरहेका छौँ यति बेला र कोही सर्वसाधारण पुनः हामीसँग जोडिनु भएको छ काठमाडौँको न्यू रोडबाट जोडिनु भएको जानकारी प्राप्त भएको छ नमस्कार को बोल्दै हुनुहुन्छ हेलो हजुर को बोल्दै हुनुहुन्छ यहाँको शुभ नाम मेरो नरेश बाबु श्रेष्ठ न्यू रोडबाट यो लाइभ प्रोग्राममा एक्चुअली हाम्रो प्रवक्ता ज्यूसँग मेरो सानो गुनासो थियो यो नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सरसँग हजुर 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 उहाँसँग हामीले कुराकानी त गरिसक्यौँ बताउनुहोस् न तपाईँको समस्या के थियो के गुनासो थियो
अब समस्या भन्दा मेन त अब प्राधिकरणमा कन्ट्याक्ट गरिसकेपछि बत्तीकै समस्या हो होइन त तपाईँको जब कुलमान हटेपछि अहिले जुन किसिमको एउटा देखिरहेको छ नि हुन त अब भन्दाखेरि एउटा कुरा बाहनामा हामी नेपालीले सबै कन्ट्याक्ट हुन्छ तर ठोस रूपमा तपाईँको बत्तीको जुन समस्या अहिले आइरहेको छ आज 4 वर्ष अगाडिदेखि चाहिँ नआउने अहिले आएर चाहिँ हामी किन यो समस्या भयो यो हामीले भन्ने गर्दाखेरि एउटा सठिक उत्तर दिन्छ जोबाट एउटा विश्वास कुनै बाहनाबाजी गरेर दिइहाल्छ त्यो हामी त अब पाएकै हो कर्मचारी पनि नेपाली भाषा बोल्नु थाल्छ नेपालकै नेता हो नेपालको कर्मचारी हो तर जनताले यसो गरी कुलमान घिसिङ जाने बित्तिकै यो भोग्नु पर्ने किन यो भएको हो भनेर हामीले बुझ्नु खोजेको यदि यहाँबाट त्यस्तो सल्युसन प्रष्ट रूपमा पाइन्छ भने त अब यहाँ प्लिज हेल्प गर्नु होला होइन अन्यथा अब त्यही नेपाली भाषा जस्तो भयो तर आउने हो भने त के अर्थ भयो त्यो अब यो विद्युत प्राधिकरणको सवाललाई लिएर अहिले जुन किसिमको आम मानिसहरूले समस्या भोगिरहेका छन् तपाईँले गरेको जस्तै समस्याहरू धेरै नागरिकले भोगिरहेका छन् र विद्युत प्राधिकरणकै सवालमा लिएर विभिन्न किसिमका जानकारीहरू गुनासोहरू यति बेला अरू पनि हामीलाई प्राप्त भइरहेको छ यसबारे हामी विस्तृत रूपमा फलो गर्नेछौँ तपाईँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दर्शकबिन उहाँ हुनुहुन्थ्यो यति बेला नरेश बहादुर श्रेष्ठ न्यू रोडबाट जोडिनु भएको थियो यति बेला हामीसँग कोही जोडिनु भएको छ जानकारी प्राप्त भएको छ उहाँसँगको पनि कुराकानी म जोडिहाल्छु यति बेला हजुर को बोल्दै हुनुहुन्छ कहाँबाट म नेपालगञ्जबाट बोल्दैछु नेपालगञ्जबाट यहाँको शुभ नाम सतीश कुमार सतीशजी के समस्यामा पर्नुभयो के गुनासो थियो यहाँको मेरो सर गुनासो के थियो भने यो कोरोना कालमा चाहिँ क्षेत्रदेखि लिएर असार सावनसम्म चाहिँ कोही पनि मिटर रिडिङ गर्न मान्छे आएन मिटर रिडिङ गर्न नआउँदाखेरि चाहिँ अब संक्रमण काल थियो सबै डराएका थिए पछि चाहिँ हामी आफै गएर विद्युत प्राधिकरणमा चाहिँ त्यो बिल त्यहाँबाट हामीले निकालेर अनि उहाँहरूले एउटा अन्दाजी घरमा चाहिँ हामीलाई बिल दिनुभयो हो कि होइन अनि त्यसपछि चाहिँ त्यो बिलको माथि फेरि जरिमाना लगाउने त केही उद्देश्य हामीले कुरो बुझेनौँ भदौमा पनि कोही मान्छे हामीसँग रिडिङ गर्न आएन यो जब रिडिङै गर्न आउँदैन ग्राहकको हातमा चाहिँ कसैले बिलै नदिने हो अनि त्यसपछि चाहिँ त्यो बिलको माथि जरिमाना लगाउनु त कहाँसम्म उचित हो भन्ने कुरा अलिकति प्रवक्ताजीले प्रस्ताविदियो भने सजिलो हुन्थ्यो सर मलाई हुन्छ तपाईँले जुन गुनासो गर्नुभएको छ आज सम्भवतः सबैभन्दा बढी यही सन्दर्भमा गुनासो आएको छ हामीलाई र यो यसबारे हामी विस्तृत रूपमा फलो गर्ने कोसिस गर्नेछौँ र तपाईँको समस्या समाधानका लागि हामी कोसिस पक्कै पनि गर्नेछौँ सम्बन्धित निकायको गम्भीर रूपमा ध्यान आकर्षण गराउने कोसिस हामी गर्नेछौँ यसलाई रिपोर्ट मार्फत प्रस्तुत गर्नेछौँ यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दर्शकबिन एउटा होइन दुईटा होइन तीनवटा होइन चारवटा होइन यो त अधिकांश मानिसको समस्या देखियो यहाँले थाहा पाइसक्नु भएको छ आज सबैभन्दा बढी जसो गुनासो आम सर्वसाधारणहरूले विद्युत प्राधिकरणबाट खेप्नु परेका समस्याहरूका विषयमा केन्द्रित रह्यो र विद्युत प्राधिकरणमा कुलमान घिसिङको बहिर्गमन पछाडि फेरि पुनः आम सर्वसाधारणले विद्युत प्राधिकरणबाट समस्या खेप्नुपर्ने हो कि फेरि पुरानै लोड सेडिङको दिनमा र पुरानै बिचौलियाको बिगबिगीको चपेटामा आम नेपाली जनताहरू पर्नुपर्ने हो कि भन्ने किसिमको सङ्केत सुरु भइसकेको छ यसतर्फ सम्बन्धित निकाय गम्भीर रूपमा यसलाई लियोस् सम्बन्धित निकायले गम्भीर रूपमा आफ्नो ध्यान आकर्षण गराओस् र यसबारे आज जे जति पनि गुनासो आएका छन् यसबारेको रिपोर्ट हामी आम दर्शक महानुभावहरूलाई आगामी कार्यक्रममा देखाउनेछौँ पक्कै पनि फलोअप गर्नेछौँ र आम सर्वसाधारणको समस्या समाधानका लागि हामी कोसिस पक्कै पनि गर्नेछौँ र दर्शकबिन कार्यक्रम कल 24मा आज हामी महिला हिंसाका घटनामा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ विशेष गरी एउटा सिराहाको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न सकेनौँ यो रिपोर्ट आजलाई थाती राख्दै आगामी कार्यक्रममा हामी प्रस्तुत गर्ने बाचा गर्दछौँ र यो जनप्रतिनिधिबाटै महिला कुटिएको प्रसङ्ग रहेको थियो रिपोर्ट हामीसँग रहेको थियो यसबारेको रिपोर्ट आगामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ र विद्युत प्राधिकरणका सवालमा उठेका जे जति पनि प्रश्नहरू छन् यसको पनि फलोअप आगामी कार्यक्रममा गर्नेछौँ आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ हामी निरन्तर न्युजमा छौँ नमस्ते कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट
र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।